तपाईँ स्वस्थ रहन तपाईँले आफ्नो शरीर र आफ्नो रेखदेख गर्न आवश्यक हुन्छ। तपाईँको स्वास्थ्य राम्रो भएमा मात्र तपाईँ आफ्नो परिवारसँग रमाउन, काममा वा स्कुल जान तथा एउटा सुखी जीवन बिताउन सक्नुहुन्छ। स्वास्थ्य र खुसी पैसाले किन्न सकिँदैन। संयुक्त राज्य अमेरिकामा आफू बिमार भएको अनुभव नगरे पनि तपाईँले नियमित रूपमा चिकित्सकलाई जाँच गराएर स्वस्थ रहन सक्नुहुन्छ। यसलाई प्राथमिक रेखदेख भनिन्छ। प्राथमिक रेखदेखले तपाईँलाई बिमार हुनबाट जोगाउन सक्छ अथवा कुनै रोग छ भने पनि सुरुमै पत्ता लाग्न सक्छ। यदि तपाईँ बिमार भएमा अथवा लामो समयदेखिको समस्या भएमा पनि यसबाट तपाईँको उपचार हुन सक्छ। स्वस्थ रहने यो तरिका तपाईँले आफ्नो देशमा गरिआएको भन्दा फरक हुन सक्छ। चिकित्सकलाई भेट्न र एउटा ठुलो बिमारको उपचार गराउन धेरै खर्च लाग्न सक्छ। चिकित्सकलाई जँचाउन, औषधि किन्न र अन्य स्वास्थ्य उपचारका लागि मेरो स्वास्थ्य बिमा छ। मेरो स्वास्थ्य बिमा भएको हुनाले नै मलाई स्वास्थ्य उपचारका लागि चिकित्सकलाई देखाउन सजिलो भएको छ। स्वास्थ्य बिमा भएको मानिसहरूले बिमा कम्पनीलाई नियमित रकम तिर्नुपर्छ। यसरी तिरिने रकमलाई प्रिमियम अथवा बिमा किस्ता भनिन्छ। तपाईले बिमा कम्पनीलाई प्रिमियम अथवा बिमा किस्ता तिरेको कारणले नै चिकित्सकलाई देखाउँदा तपाईको उपचार खर्चको एउटा ठुलो भाग बिमा कम्पनीले तिर्छ। हामी प्रिमियम अथवा बिमा किस्ताबारे पछि कुरा गर्नेछौँ। कोही पनि योजना बनाएर बिरामी पर्ने वा चोटपटक लाग्ने हुँदैन। यदि केही भइहालेर स्वास्थ्य उपचारको खाँचो परेको खण्डमा म र मेरो परिवारको सुरक्षाका लागि स्वास्थ्य बिमा गराएकोमा म ढुक्क हुनेछु। मेरामा आउने बिरामीहरूले विभिन्न किसिमले स्वास्थ्य बिमा गराएका हुन्छन्। जस्तै मेरा कुनै बिरामीहरूले आफ्नो जागिरबाट स्वास्थ्य बिमा गराएका हुन्छन्। अन्य मानिसहरूले सरकारबाट सहायता पाउन सक्छन्। मेरा केही बिरामीहरूले मेडिकेड वा शरणार्थी चिकित्सा सहायता रेफ्युजी मेडिकल एसिस्टेन्टका माध्यमबाट स्वास्थ्य बिमा गराएका हुन्छन्, जसको खर्च सरकारले नै बेहोर्छ। मेडिकेड भनेको न्यून आय भएका बालबालिकाहरू साथै उनीहरूका मातापिताहरू, गर्भवती महिला, अपाङ्ग व्यक्तिहरू तथा वृद्ध व्यक्तिहरूलाई सहयोग गर्ने एउटा सरकारी स्वास्थ्य बिमा कार्यक्रम हो। शरणार्थीहरूले धेरै वर्षसम्म मेडिकेड अन्तर्गत स्वास्थ्य बिमा सुविधा पाउन सक्छन्। तपाईँ बस्ने राज्यमा मेडिकेडको नाम फरक पनि हुन सक्छ। यदि तपाईँ मेडिकेडका लागि योग्य हुनु भएन भने तपाईँ शरणार्थी चिकित्सा सहायता रेफ्युजी मेडिकल एसिस्टेन्सका लागि योग्य हुन सक्नुहुन्छ। शरणार्थी चिकित्सा सहायता रेफ्युजी मेडिकल एसिस्टेन्ट पनि मेडिकेड जस्तै हो, तर यो 8 महिनासम्मका लागि मात्र हुनेछ। सुपथ शेयर ऐन एफोर्डेबल केयर एक्ट भनेको संयुक्त राज्य अमेरिकाको एउटा नयाँ कानुन हो, जसले धेरैभन्दा धेरै मानिसहरूलाई स्वास्थ्य बिमा लिन सहयोग गर्छ। यो कानुनलाई धन्यवाद। यसैको कारणले नै तपाईँ र म जस्ता शरणार्थीहरूले धेरै सुविधाहरू पाउन सक्नेछौँ। हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको शरणार्थी चिकित्सा सहायता रेफ्युजी मेडिकल एसिस्टेन्स अन्तर्गतको 8 महिनाभन्दा लामो अवधिसम्म स्वास्थ्य बिमा सुविधा पाउनु हो। यो कानुन आउनुभन्दा पहिला म जस्ता मानिसहरूलाई पहिलो 8 महिनापछि स्वास्थ्य बिमा गराउन अत्यन्त गाह्रो हुन्थ्यो। हामीमध्ये कसैले आफ्नो जागिर मार्फत स्वास्थ्य बिमा सुविधा पाएका हुन्छौँ, तर धेरैजनाले स्वास्थ्य बिमा गराउन सक्दैनन् थिए, जसले गर्दा चिकित्सकलाई देखाउन, औषधि लिन वा आफ्नो स्वास्थ्यको ध्यान राख्न मात्र पनि हामीलाई हम्मे पर्थ्यो। तर नयाँ कानुनले यो सबै परिवर्तन गर्यो। सुपथ शेयर ऐन एफोर्डेबल केयर एक्टले मानिसहरूलाई दुईवटा नयाँ विकल्पहरू प्रदान गरेको छ। प्रथम, धेरै राज्यहरूमा मेडिकेड कार्यक्रम विस्तारित गरिनेछ, जसले गर्दा बढीभन्दा बढी मानिसहरू
यसका लागि योग्य हुन सकुन्। दोस्रो, मानिसहरूले बजारबाट राम्रो मूल्यमा किन्न पाइने स्वास्थ्य बिमा गराउन सक्छन्। आउनुहोस् पालैसँग हामी यी विकल्पहरूबारे कुरा गरौँ। सन् 2014 को सुरुदेखि धेरै राज्यहरूमा मेडिकेड गराउन तपाईँ बच्चा, मातापिता, गर्भवती, अपाङ्ग वा वृद्ध हुनु पर्दैन। यी कुनै पनि वर्गमा नपर्ने भए पनि म जस्तो 19 देखि 64 वर्ष बीच उमेर भएका मानिसहरूले मेडिकेड सुविधा पाउन सक्छौँ। प्रत्येक साल अमेरिकामा तपाईँको परिवारको आय र परिवारका सदस्य सङ्ख्याका आधारमा तपाईँ मेडिकेडका लागि योग्य हुन सक्नुहुन्छ। तपाईँले स्वास्थ्य बिमाका लागि आवेदन दिँदा उनीहरूले तपाईँलाई यस्ता खाले प्रश्नहरू सोध्न सक्छन्। तपाईँले स्वास्थ्य बिमाका लागि आवेदन दिँदा तपाईँको कमाई अनुसार तपाईँ मेडिकेडका लागि योग्य हुनुहुन्छ वा हुनुहुँदैन भन्ने थाहा पाउनुहुनेछ। स्वास्थ्य बिमा पाउने अर्को तरिका स्वास्थ्य बिमा गराउन सकिने बजार हेल्थ इन्सुरेन्स मार्केट प्लेसबाट उचित मूल्यमा बिमा किन्नु हो। स्वास्थ्य बिमाको भुक्तान गर्न सहयोगका लागि तपाईँले आर्थिक सहायता पाउन सक्नुहुन्छ। यस्तो सहायतालाई ट्याक्स क्रेडिट कर छुट भनिन्छ। जस्तै नयाँ कानुन अनुसार 4 जनाको मेरो परिवारले महिनाको $80 भुक्तान गर्छ र सरकारले $890 तिरेर हामीलाई मद्दत गर्नेछ। यदि नयाँ कानुन नभएको भए मेरो परिवारले कसरी स्वास्थ्य बिमा गराउन सक्थ्यो होला मलाई थाहा छैन। नयाँ कानुन अन्तर्गत स्वास्थ्य बिमाको आवेदन गर्न सजिलो छ। एउटा आवेदन दिएर तपाईँ मेडिकेडका लागि योग्य हुनुहुन्छ वा हुनुहुँदैन अथवा स्वास्थ्य बिमाको लागि भुक्तान गर्न सहायता पाउनुहुन्छ वा हुँदैन भन्ने जान्न सक्नुहुन्छ। तपाईँले अनलाइन healthcare.gov मा आवेदन दिन सक्नुहुनेछ। तपाईँले फोनबाट पत्र पठाएर अथवा आफै गएर पनि आवेदन दिन सक्नुहुनेछ। आवेदन गर्दा तपाईँको आफ्नो विवरण, परिवारको आय र परिवारका जम्मा सदस्य सङ्ख्याबारे जानकारी चाहिने छ। तपाईँले अक्टोबर 1, 2013 देखि आवेदन बुझाउन सुरु गर्न सक्नुहुनेछ। कृपया आफ्नो स्वास्थ्य बिमा जनवरी 1, 2014 बाट सुरु हुने गरी चाँडै आवेदन गर्नुहोस्। सुपथ सेयर ऐन एफोर्डेबल केयर एक्टले तपाईँ र तपाईँको परिवारलाई स्वास्थ्य बिमा गराउन सहायता गर्छ, जसले गर्दा तपाईँले स्वस्थ रहन, चिकित्सकको सल्लाह लिन र आवश्यक स्वास्थ्य उपचार पाउन सक्नुहुनेछ। सुपथ सेयर ऐन एफोर्डेबल केयर एक्टले तपाईँलाई कसरी मद्दत गर्न सक्छ, साथै राज्यमा उपलब्ध स्रोतहरूबारे थप जानकारीका लागि यी वेबसाइटहरूमा जानुहोला। यदि तपाईँले केही अन्य प्रश्नहरू सोध्न चाहेमा थप जानकारीका लागि आफ्नो केस म्यानेजरलाई सोध्नुहोस् अथवा शरणार्थी पुनर्वास कार्यालय अफिस अफ रेफ्युजी रिसेटलमेन्टलाई 202 401 9246 मा फोन गर्नुहोस्।